हेलो साथीहरु है मैले अब धेरै किसिमको खानेकुराहरु देखाए तपाईलाई हैन आज चाहिँ गहुँको पिठो चाहिँ अब मुसेर चाहिँ डल्लो बनाएर कसरी खाने भनेर देखाउँदै छु है प्योर यहाँको लोकल गहुँ हो त्यसको पिठो अनि यो चाहिँ अब चौरीको घिउ भयो हैन टक्क लाएर है कतिपय साथीहरु सोध्नुहुन्छ याकको घिउ भनेर तर याकको चाहिँ घिउ हुँदैन है याक चाहिँ केटा हो यो चाहिँ चौरीको घिउ हो टक्क लाएर मैले अब यो चौरीको घिउलाई चाहिँ यहाँ हाल्छु यसरी है अनि त्यहाँबाट गएर यो घिउ चाहिँ है यो चाहिँ अब वास्तवमा भन्ने हो भने अब प्याकेटको भन्दा अब ओरिजिनलै राम्रो हैन अनि अहिले चाहिँ अब मैले यो युज गरे अनि गएर चाहिँ टक्क लाएर नुन स्वाद अनुसारको नुन हाल्नुपर्ने हुन्छ आफ्नो हिसाबले कति हाल्नु नुन हैन अब ऊ यति भइसकेपछि अब यसमा चाहिँ तातो पानी हाल्ने काम मात्रै है तातो पानी ल्याएको छु मैले एकदम उमाले राखेको पानी हो अब यो पानीले चाहिँ यहाँ हाल्दिउँ हैन ल हेर्नुस् त एकैचोटी कलर आइसक्यो नि अब योलाई चाहिँ एकछिन मजाले घोलौँ अनि चिनी चाहिँ अलिकति हाल्छु म है स्वाद अनुसारको किनभने अब पिठो खाँदाखेरि चाहिँ अलिकति गुलियो भएन भने मन पराउँदैन नि त बच्चाहरूले त्यही भएर चाहिँ म चिनी नै अलिकति हाल्छु यसमा है यो चाहिँ अलिकति धेरै नै हुन्छ त्यो भएको कारणले चाहिँ फेरि भरे पिठो मात्रै खाँदाखेरि घाँटीमा अड्किन्छ नि त डल्लो डल्लो भएर अनि योलाई चाहिँ अब अलिकति निकालेर चाहिँ म राख्दिन्छु हैन अनि भरे पिठो डल्लो बनाइसकेपछि चाहिँ टक्क लाएर त्यो चाहिँ खान मिल्छ नि त फेरि है ल गाइस अब यो सबै तयार भइसक्यो अब गहुँको पिठो है यो चाहिँ अब गहुँको पिठो हाल्छु म अघिको चियामा बत्ती नै गयो कस्तो टाइममा बत्ती गइदियो यो मनाङमा चाहिँ अहिले बत्तीको चाहिँ कुनै भर छैन है कतिखेर आउँछ कतिखेर जान्छ कसैको केही फिक्स छैन यो बत्तीको अलिकति हिउँ पर्यो पनि गइहाल्ने अलिकति पानी पर्यो नि गइहाल्ने अलिकति हावा चल्यो नि गइहाल्ने हैन अनि यस्तो तालले त अब कहाँ हुन्छ त नि जमाना कहाँबाट कहाँ पुगिसक्यो हैन सबैको हातमा अब मोबाइल भइरहेको हुन्छ अनि मोबाइल चलाउने मान्छेको हातमा अनि के अरे बत्ती नभयो भने त गाह्रो हुन्छ नि त फेरि हैन साथीहरु त्यही भएर हाम्रो यो मनाङको चाहिँ केही भर छैन है अब म हातले मुस्छु साथीहरु हेर्नु यसलाई अब म यसलाई डल्लो बनाउँछु अनि डल्लो बनाएर चाहिँ टक्क लाएर खानालाई तयार भइसक्यो एकदम सजिलो है अनि जानलाई नै एकदम राम्रो काम गर्छ होला जहाँसम्म लाग्छ यो प्योर गहुँको पिठो हो नि त जमानामा चाहिँ अब बाजे बजेहरूको पालोमा चाहिँ यो धेरै खान्थ्यो हैन त्यही भएर उहाँहरु चाहिँ एकदम बलियो हुनुहुन्छ अहिलेसम्म पनि है अनि अहिलेको मान्छेहरु चाहिँ अब यो बजारे खानेकुराहरु चाउचाउ हैन अनि बिस्कुट त्यस्तोले गर्दाखेरि चाहिँ अब अलिकति बानी बिग्रिहाल्यो बिग्रिनु चाहिँ अब समय अनुसारको खानेकुरा हो के अरे अब यो पनि फेरि खान्छु भने नि अब सधैँ पाइँदैन नि त गहुँको पिठोहरु कहिले कहिले पाउने हो है अनि कहिले कहिले पाउँदाखेरि चाहिँ अब खाइदिइहाल्नुपर्छ फेरि साथीहरु हैन फापरको चाहिँ अब ढिँडो हुने भयो रोटी हुने भयो अनि गहुँको चाहिँ अब हाम्रो चाहिँ यसलाई फो भन्छ है अब के भन्छ अब टिबेटनमा पाक भन्छ जस्तो लाग्थ्यो हैन हाम्रो चाहिँ यसलाई फो भन्छु है अनि अब यो लगभग तयार हुन लाग्छ है साथीहरु ल हेर्नुस् त तयार भयो है गजब भइसक्यो अब यसलाई खाने मात्रै बाँकी अब यसलाई चाहिँ कसरी खाने भन्दा टक्क लाएर यत्रो यत्रो बनाउने हैन अनि यसरी खाने या बाबु खाऊ अब अझ यसलाई चाहिँ नि यसरी बनाउने अनि ठ्याक्क त्यो जुन मैले अस्ति बनाएको छु नि अचार खोर्सानी त्यसमा चोबेर खाने एकदम मिठो हुन्छ है म त्यो नि देखाउँछु हेर्दै गर्नु होला ल साथीहरु है यो चाहिँ पुरा गहुँको पिठोले बनाएको हो मैले भर्खरै घिउचासँग घिउचा चाहिँ यस्तो हुन्छ फेरि है अनि घिउचामा चाहिँ अब ठ्याक्कै गहुँको पिठो हालेर चाहिँ पुरा मुसेर चाहिँ यसरी बनाएको छु मैले हैन अब लगभग तयार भइसक्यो अब यो यस्तो हुन्छ गहुँको पिठो है यो पुरै अब यसलाई चाहिँ टक्क लाएर यसरी बनाउने पुरा भिडियो चाहिँ युट्युबमा हेर्दिनु होला है साथीहरु मेरो युट्युब लिंक टिकटकमै छ हैन प्रोफाइलमा सबैजनाले युट्युबमा हेर्दिनु अनि माया पनि गरिदिनु सबैजनाले यसो युट्युब च्यानललाई नै सब्स्क्राइब गरिदिनु होला है अब गहुँको पिठो चाहिँ यसो बनाइसकेपछि हामीले चाहिँ अब यहाँ खोर्सानी त्यो अस्तिको जुन त्यो लसुन हालेको छोप थियो नि हो त्यो छोपमा चाहिँ यसरी चोप्ने हो अनि पहिला बाजे बजेको पालोमा चाहिँ यस्तै चिजहरू खाएर चाहिँ अर्ग्यानिक चिजहरू खाएर चाहिँ उहाँहरू अहिलेसम्म एकदम अब आयु लामो भएर बसिरहनु भएको छ एकदम हटाकटा कुनै रोगहरू नलाग्ने हैन अहिले हाम्रो बारोमा चाहिँ के भइदियो भने तपाईको यो मैदा बिस्कुट
बजारे खाना धेरै भयो त्यो भएको कारणले चाहिँ अब कहिले जान दुख्ने कहिले ढाड दुख्ने कहिले के दुख्ने भइरहेको हुन्छ होइन त्यही भएर सकेसम्म सबैजनाले एकदम अर्ग्यानिक खानुहोस् एकदम मिठो चिजहरू नमिठो भयो भने मिठो मानेर खाएपछि जे चिज पनि मिठै हुन्छ होइन खानै नहुने चिज खाएको होइन खानु हुने चिज खाएको हो त्यही भएर चाहिँ सकेसम्म फापरको ढेँडो फापरको रोटी गहुँको पिठोहरू अनि हाम्रो गाउँघरतिर पाइने मकै कोदोहरूलाई चाहिँ राम्रोसँग तपाईँहरूले युज गर्न सक्नुभयो भने सायद मेरो विचारमा जहाँसम्म लाग्छ अलिक निरोगी नै हुन्छ होला रोगी चाहिँ हुँदैन होला है साथीहरू यदि भन्दै अब सबैजनासँग बाई बाई माग्न चाहे र जाँदा जाँदा मेरो जसरी तपाईँहरूले मलाई टिकटकमा सपोर्ट गर्नुभएको छ त्यसरी नै सबैजना मिलेर एकचोटि मेरो युट्युबमा गएर चाहिँ सब्सक्राइब गरेर आइदिनु होला यसो भिडियोहरू नै मिल्छ भने हेरिदिनु है यति गरिदिनु भयो भने मेरो धेरै नै अब राम्रो हुन्छ यति भन्दै सबैजना साथीहरूलाई बाई बाई नमस्ते